म टुरिज्म नै पढ्छु भनेर चाहिँ काठमाडौँ छिरेको 14 वर्षको उमेरमा मानसिक रोगको चाहिँ म शिकार भएको थिएँ त्यतिखेर मैले सुसाइड गर्ने भन्न पनि निर्णय लिएको थिएँ छोरी घरबाट बाहिर निस्क्यो बिग्रियो समाजको नियम अनि टाइट छोरीको लागि चाहिँ जब तपाईँ त्यो घरको सङ्घार नाग्न त्यो आँट गर्नुहुन्छ त्यो साहस गर्नुहुन्छ अनि त्यस पछाडि मात्रै तपाईले त्यो सफलताको शिखरमा चढ्न सक्नुहुन्छ गन्जना चुरी सिन्धुपाल्चोक साइटबाट पहिलोचोटि आरोहण गरेका हुँ टोटल गरेर 27 जना महिलाहरू सम्भवतः नेपालमा मात्र होइन विश्वमा पहिलो पटक होला यो 27 जना महिलाहरूको टोली आरोहणको लागि त्यसरी गएको त्यो पर देखेको पहेँलो हाम्रो टेन्ट हामी गन्जला हाइक्याम्पमा पुग्यौँ कस्तो नराम्रो फिल भयो किन पानी परिरहेदैन त्यस्तो यहाँ हिउँ रहेनछ यति धेरै मेल्ट भइसक्यो आइस पुरै सिकिसक्यो पासमा आएदेखि 10 वर्षमा तपाईको भटाइ 200 मिटर माथि होपफुली भोलि बिहान हामी गन्जला चढ्ने तयारीमा छौँ हाइक्याम्प पुगेसम्म वेदर एकदमै राम्रो थियो तर हाइक्याम्प पुगिसकेपछि चाहिँ 81 हिउँ पर्न थाल्यो आफू रिस्क लिएर यहाँसम्म आइपुग्यो अब गन्जला चुलीसम्म पुग्न चाहिँ जाने भन्ने चाहिँ हाम्रो लक्ष्य सोचले नै भारी हिमपात भइरहेको छ बहिनीहरू बिस्तारै गन्जला चुलीतर्फ लागिरहेको छ हामी यति चाहिँ फर्स्ट समिट है वेल डन समस्या त धेरै आउँछ नि तर लड्न सक्नु पर्यो त्यो लड्न सक्ने क्षमताहरू चाहिँ उहाँले बनाइसक्नु भएको छ